उहाँहरूको बानी के पऱ्यो भने विनाश गरे पनि हुने, ध्वस्त गरे पनि हुने, भत्काए पनि हुने, लुटे पनि हुने, मारे पनि हुने, कुटे पनि हुने, काटे पनि हुने, जे गरे पनि सही काममा होक्का गरेको छ, जुरो भर लागेको छ, हिँडेको छ आफै। त्यो भएको हुनाले बानी बिग्रिएको, अब त्यो चल्दैन। प्रचण्डजी ती दिन गए। अनि अदालतमा एउटै पार्टी गरी गर न, एउटा पार्टी अदालतले गरिदिने हो। एउटा पार्टी, यो पार्टी मिलाइदिने काम अदालतको हो। म पनि महन्तजीको पार्टी मिलाइ पाऊँ भनेर निवेदन गर्छु। अब उहाँ र म नमिल्ने, अदालतमा गएर महन्तजीको पार्टी मिलाइ पाऊँ। किन हटाउनु हुन्न? अहिलेको मुख्य काम नै केपी ओली हटाउनु हो। किनभने यहाँ त देश विकास गर्न थालिसक्यो केपी ओलीले। टनल बन्दैछ यहीँ, यो टनल त 2 वर्षमा पुरा हुन्छ। 26 किलोमिटर बाटो 4 मिनटमा पुगिने भइसक्यो। यस्तो गर्न दिइरहनुहुन्छ मन्त्री मोडरेटर है। तराईका समस्या पनि समाधान गर्न आँटिसक्यो। यत्रो ढुङ्गा त म त्यहाँ पर फाल्दिन्थेँ, खै ल्याएको त केटा हो। ढुङ्गासँग मात्रै यसो गरेर हल्लाउनु फुत्त फ्याट्दा कम्मर सड्कियो क्या। उहाँले आफू बुढो भएको थाहा पाउनु भएन छ। भैँसै सम्झेर छेरो फाल्न खोज्दा कम्मर सड्कियो। म प्रचण्डजीलाई उमेर सम्झिन आग्रह गर्न चाहन्छु। उहिले सम्झिएर अघि ऋषिभाइले थुप्रै ताली खानु हो। राम्रै बोल्नु भएछ भन्ने ठानेर मैले पनि घरिघरि पड्काएँ। त्यताकोले ताली पड्काउनुहुन्छ, यताकोले एकछिनपछि ताली पड्काउनु। अरूले पड्काएको देखेपछि सङ्कट होला। केपी ओलीलाई पर्या होला, प्रचण्डलाई पर्या होला, माधव नेपाललाई पर्या होला। देशलाई कहाँ सङ्कट पऱ्यो? केमा सङ्कट? तपाईँहरूलाई केमा सङ्कट पऱ्यो भन्नुहोस् त? केमा सङ्कट पऱ्यो? क्या स्ट्यान्डर्ड थियो त्यस्तो जमानामा? त्यहाँ बोलेर सुन्नुभयो। मैले त गर्नसम्म गरेकै हो। केपी ओलीलाई मैले अध्यक्षबाट पनि हटाएकै हो, दलको नेताबाट पनि हटाएकै हो, साधारण सदस्यताबाट पनि हटाएकै हो। म एकताको निम्ति गर्नसम्म मैले योगदान गरेकै हो, प्रयास गरेकै हो। केपी ओलीले बर्बाद गरे। आज पुरस्कृत हुने साथीहरू सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरूको कामको, तपाईँहरूको योगदानको मूल्याङ्कन भएको छ र त्यसप्रति सम्मान गरिएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र पुरस्कृत साथीहरूलाई आगामी दिनका लागि अझ ठुला सफलताको निम्ति अझ बढी पुरस्कृत हुँदै सम्मानित हुँदै जानुहोस् भन्ने शुभकामना पनि गर्न चाहन्छु। मैले देखेसम्म, बुझेसम्म, अनुभव गरेसम्म रिपोर्टर्स क्लबले मिसन पत्रकारिताभन्दा स्वच्छ पत्रकारिता, निष्पक्ष पत्रकारितामा विश्वास गर्यो। मिसन पत्रकारिता पुरस्कार चाहिँ राखिएर चाहिँ क्या हो जस्तो लाग्छ। केही मिसन पत्रिकाहरू हुन्छ जो, केही मिसन पत्रकारिता हुन्छ जो सत्यको मतलब छैन। मिसन के गर्न खोज्या हो त्यो गरेर छोड्यो। सत्यको अर्थ छैन, कर्तव्यको मतलब छैन। त्यस प्रकारको पत्रकारिताको निकै ठुलो विधि भएका हुँदैन। त्यस्ता पत्रकारिताहरूभन्दा पृथक साँचो पत्रकारिताको साझा मञ्चको रूपमा रिपोर्टर्स क्लबले आफूलाई उभ्याएको मैले पाएको छु। त्यस कारण म रिपोर्टर्स क्लबको प्रशंसा गर्न चाहन्छु। यद्यपि म पुरस्कृत भएको छैन, होइन। म पुरस्कृत नभए पनि अरू पुरस्कृत भए पनि खुसी व्यक्त गर्न पाइयो नि। र म त पत्रकारिता नै नगर्ने मान्छे कहाँबाट पुरस्कृत हुन्छ? तपाईँहरूले मलाई पुरस्कृत गर्नुभएको छ।
डबलीमा देख्नुभयो अस्ति बुद्धिजीवीहरूको कामै हो। त्यहाँ मोडरेटरको काम देख्नुभयो होला तपाईँहरूले, बुद्धिजीवी मोडरेटर क्या स्ट्यान्डर्ड थियो। त्यस्तो जमानामा त्यहाँ बोलेर सुन्नुभयो। मैले त गर्नसम्म गरेकै हो, केपी ओलीलाई मैले अध्यक्षबाट पनि हटाएकै हो, दलको नेताबाट पनि हटाएकै हो, साधारण सदस्यताबाट पनि हटाएकै हो। म एकताको निम्ति गर्नसम्म मैले योगदान गरेकै हो, प्रयास गरेकै हो। केपी ओलीले बर्बाद मेरो योगदान तपाईँहरूले बुझ्नुभएकै होला। मैले त केपी ओलीलाई त सदस्यबाट पनि हटाएको हो नि एकताका लागि, वामपन्थी एकताका लागि मैले त हटाएकै हो। यो भाषण कता तालमेल अलिकति मैले मेरो नपाएको नि। एकता भन्ने शब्दको अपमान योभन्दा बढी डबलीमा लगेर हुर्मत लिने काम। यतापट्टि दुःख कुरो बुझिँदैन, यहाँ बसेर राम्रो बुझिँदैन कुरा, त्यो प्रतिध्वनित भएर आउँछ, त्यता अलिक बुझिन्छ। अघि ऋषि भाइले थुप्रै ताली खानु राम्रै बोल्नु भएछ भन्ने ठानेर मैले पनि घरिघरि पड्काएँ। त्यताकोले ताली पड्काउनुहुन्छ, यताकोले एकछिनपछि ताली पड्काउनु, अरूले पड्काएको देखेपछि खै देश सङ्कटमा परेको छ। सङ्कट होला, केपी ओलीलाई पर्या होला, प्रचण्डलाई पर्या होला, माधव नेपाललाई पर्या होला। देशलाई कहाँ सङ्कट पर्यो, केमा सङ्कट? तपाईँहरूले केमा सङ्कट पर्यो भन्नुहोस् त? केमा सङ्कट पर्यो? तनखा आएन कि, जागिर गयो कि, केमा सङ्कट पर्यो तपाईँहरूलाई? मजदुरलाई केमा सङ्कट पर्यो, किसानलाई केमा सङ्कट पर्यो, संविधानलाई केमा सङ्कट पर्यो, व्यवस्थालाई केमा सङ्कट पर्यो? राम्रो नबुझिए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, अघि मैले भर्खर सुने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा पर्यो भनेर यो बाँचोस् भने थियो अरे, खतरामा पर्यो अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र। के भएछ? केही बिमारी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई म देख्दिनँ। कहीँबाट खतरा आएको देख्दिनँ। चुनाव भएर सङ्घीय लोकतन्त्रलाई खतरा पर्छ भने त अब 20 महिनापछि त लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र त खतरामा पर्नै हो नि। चुनाव गर्दा खतरामा पर्छ। यो कुरा अलिकति ताल सुरका कुरा गर्नु मान्छेले, ताल सुरका। अदालतले मैले गरेको सिफारिस, विघटनको सिफारिस रद्द गर्यो। राजनीति बुझेर गर्यो कि राजनीति हेरेर गर्यो कि संविधान हेरेर गर्यो कि संविधानको व्याख्या गरेर गर्यो कि? व्याख्या त गर्ने पाइँदैन भन्थ्यो, संविधानले देखिए अनुसार गर्नु भन्थ्यो। खै 11 फागुनमा मेरो सिफारिस बदल गरेर विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्दा म कुनै आवेश उत्तेजनामा पनि आएन, केहीमा पनि आएन। अदालतको आफ्नो बुझाइ हुन्छ, आफ्नो प्रक्रिया हुन्छ, उसले आफ्नो फैसला गर्ने हो। हामीले लोकतन्त्रमा अदालतको फैसलालाई मान्ने, त्यसलाई कार्यान्वयन गर्ने हो, मान्ने हो, त्यसलाई कार्यान्वयन गर्ने। अनि त्यस बेला दम्म परेर फुरफुर भएर अदालतकी जय जय गान गरेर अबीर जात्रा, अब के खाइयो त्यो नाम फेरि फागुन 23 गते 12 दिनपछि अर्को फैसला, 12 दिनपछि अर्को फैसला आउँदा अब अदालत कामै नलाग्ने भयो। फेरि कामै नलाग्ने, अर्को पार्टीको नाउँमा दर्ता गरिएछ। मेरो पार्टी अर्काको पार्टीको नाममा दर्ता भएछ।
नेकपा एमाले बनायो, त्यो खोसेर लाने। म त छक्क परेँ। प्रचण्डले सूर्य चिन्ह मेरो हो भनेको सुन्दाखेरि अचम्म लाग्यो। प्रचण्डले सूर्य चिन्ह मेरो हो। मैले दृष्टान्त पनि दिएँ। केटाकेटीहरू कहिले कहिले अर्को बच्चाको खेलौना कति राम्रो एकछिन देऊ न भन्छ अनि समातेपछि यो त मेरै हो। हुर्किसकेपछि दारी जुगा फुल्न थालेपछि पनि त्यसो गर्ने। एकछिन राम्रो रहेछ म पनि यसो ल्याउन भन्ने, त्यसपछि मेरै हो। खै आज पुनरावलोकनका लागि जानुहोस्। अदालत कुनै मजाक गर्ने ठाउँ हो र? दर्ता खारिज गरिदियो, पार्टी आफ्ना आफ्ना भइसके। डबलीमा बोल्ने मान्छेसँग एकता, सही कुरा गर्नुपर्छ नि। एकता गर्ने भने त्यहाँबाट सिद्ध्याउनै खोजेको सिद्ध्याउनै पर्छ। त्यही डबलीमा बोल्ने त्यो हुन्छ नि मेडिएटर, त्यो बुद्धिजीवीहरूको भूमिका, मोडरेटरको भूमिका जस्तो थियो। ती मोडरेटरहरू सोकल्ड डेमोक्रेसीका लागि कति योगदान गरेका छन्, कसका स्वार्थ बोकेर कुदेका छन् अनि आँखौँ उडाएका छन् डेमोक्रेसी। किन तपाईँहरू केपी ओलीलाई किन हटाउनुहुन्न? अहिलेको मुख्य काम नै केपी ओली हटाउनु हो। किनभने यहाँ त देश विकास गर्न थालिसक्यो केपी ओलीले। टनल बन्दैछ यहीँ, यो टनल त 2 वर्षमा पुरा हुन्छ। 26 किलोमिटर बाटो 4 मिनटमा पुगिने भइसक्यो। यस्तो गर्न दिइरहनुहुन्छ मन्त्री मोडरेटर है। तराईका समस्या पनि समाधान गर्न आँटिसक्यो, त्यो गर्न दिनुहुन्छ? विप्लवका समस्या समाधान गरो, सिके राउतका समस्या समाधान गरो। पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछ, तुइन हटाइसक्यो, जोडुङ्गे पुलहरू बनाइसक्यो, ठुला हाइवेहरू कति बनाइसक्यो। अहिले त दिनमा लगभग 10 किलोमिटर जस्तो बाटो बन्ने स्थिति। दैनिक मेलम्चीको पानी खसाइसक्यो, छिटो हटाउनु परेन? छिटो हटाउनु पऱ्यो। उहाँहरूको त्यो पोलिटिक्स होइन। देशप्रति अलिकति इमान्दार हुन सिक्नु पर्यो। कहाँ पर्यो देश सङ्कटमा? अघि भर्खर पनि एकजना मित्रले भन्नु, ल वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, कस्तो वाक स्वतन्त्रता छ? वा ज्याकेट भनेर फुत्त फ्याँकिदिन पाइन्छ। कसैले नथुनेको मुख आफै टेप्लाएर थुनेर आएर गर्न पाइन्छ। त्यसपछि मन परि बोल्न पाइन्छ, बोल्न पाइन्छ भन्दै बोल्न पाइन्छ, मन परि बोल्न पाइन्छ, लेख्न पाइन्छ, छाप्न पाइन्छ। अनि कहाँनेरि भएन स्वतन्त्रता? वाक भएन कि प्रकाशन भएन कि के स्वतन्त्रता भएन? उहाँले आधा आधा गर्ने भनेपछि त्यसमा के थियो भने आधा गरिहाल उहाँले सहयोग गर्नुपर्थ्यो। आधा भनेको 60-40 कुरा हो। हाम्रो भान्ने चलन त्यसै गरी थियो। ल छोडिदियो, अढाई वर्ष गऱ्यो। त अढाई वर्ष गर्दा तपाईँहरूले सबैले सुन्नुभयो होला। त्यसपछि पनि मैले भने अहिले चैतमा महाधिवेशन गरौँ, अध्यक्ष हुनुहोस्, हुनुपर्छ। चैतमा महाधिवेशन गरौँ, अध्यक्ष हुनुहोस्। चैतमा महाधिवेशनको म्याद पनि तोकिया थियो नि त। तपाईँहरूलाई सबैलाई सम्झना छ। यो चैतमा महाधिवेशनको म्याद तोकिएको थियो, यही 25 गतेदेखि 30 गतेसम्म। यो 25 गतेदेखि 30 गतेसम्ममा त अध्यक्ष माधव नेपाल डल्लै अध्यक्ष हुन मन लाग्यो, भइहाल्थ्यो। त्यसमा मैले त म हुन्न भनेर भनिदिएकै थिएँ। यति हतारो लाग्यो कि त्यो नागदारी दिवाला पनि हतार तुरन्तै चाहियो, अहिले चाहियो। त्यो पनि नफर्कियो। मसँगै अध्यक्षमा चुनाव लडेर हारेर मान्छे
महाधिवेशनबाट ल्याउनु भन्दाखेरि हुँदैन, बिचैमा हारेको मान्छे जितेको मान्छेसँग मलाई चाहियो धन्न मेरो निर्वाचन क्षेत्रको उहाँ पर्नु भएन छ, नत्र मेरो निर्वाचन क्षेत्रमा भए चुनाव पनि हारिसकेपछि मलाई चाहियो भन्न थाले। त्यस्तो मान्छे मेरो निर्वाचन क्षेत्रमा धन्न भइन सक्यो, नत्र भने उहाँले चाहियो भन्न थाले। यस्ता खालका कुराहरू माधव नेपाललाई मैले तेस्रो अध्यक्ष पनि हुनु सक्ने। अरूले उचालिदिए कहाँ तपाईँ चाहिँ अब तेस्रो भइराख्ने, तपाईँ त ठुलो मान्छेको हो भनेपछि खान्न भन्नु। ठिक छ, पछि त प्रचण्डभन्दा पछिकै अध्यक्ष फेरि बस्नुभयो त उहाँ गएर सडकमा त अध्यक्ष भनिनु। म सानो हुनुभन्दा अगाडि बडो चल्थ्यो, म सानो हुनुभन्दा अलिक अगाडि केटाकेटीहरू बिहे गरी खेल्थे, दुला हुन्थ्यो, दुलै हुन्थ्यो, कोही बाजा बजाउने, कोही घोष बजाउने, यस्तो बिहे गरी खेल्ने भन्ने एउटा खेल हुन्थ्यो। अलिक मेरो पालोमा अलिक भएन, मभन्दा अलिक अगाडिसम्म चाहिँ यो खेल बडा चल्थ्यो हाम्रो समाजमा। केटाकेटीहरू खेल्थे, बिहे गरी खेल्थे, दुला हुन्थ्यो, दुलै हुन्थ्यो, खेल सिद्धिएपछि सिद्धियो। त्यहाँ त प्रधानमन्त्री पनि भइहाले, अध्यक्ष पनि भइहाले, के भए, 10 जनालाई पार्टीबाट निकाले, सडकबाटै पार्टीबाट 10 जनालाई निकाले, उपनेता पनि निकाले, अनेक निकाले, महासचिवलाई पनि निकालिदियो, अर्कोलाई पनि निकाल्यो, हो सडकबाटै, सडकको राज। र त्यो खेल सिद्धिएपछि फेरि सिद्धियो। मैले के भनेको छु भने मलाई प्रधानमन्त्रीमै बस्नुपर्छ भन्ने छैन, तर एकाध मान्छेलाई हतारो भयो भनेर ती मान्छेको तीव्र महत्त्वाकांक्षा, व्यक्तिगत स्वार्थ, देश बनाउने उहाँहरूको कुनै कुरा होइन, कुनै कुरा छैन। आफ्नो पदको स्वार्थ, त्यसका लागि देशलाई सङ्कट परेको छ भने तिनै मान्छेहरूका कारणले परेको छ। के भएको थियो, कहाँ तानाशाही भएको थियो, पुनर्निर्माणका काम भएका थिएनन् ती, यस बिचमा अरू काम भएका थिएनन्, हामीहरूले खानीहरूको अन्वेषण गरेका थिएनौँ कि, खानीहरू स्थापनाका लागि अगाडि बढाएका थिएनौँ कि, शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा काम गरेका थिएनौँ कि। यति कोभिड-19 हुँदा पनि अन्त रिपोर्टर्स क्लबको आजै लोकार्पण गरिएको संस्थागत मुखपत्र, त्यसमै पनि नागरिकले आफैले पैसा तिरेर परीक्षण गराउनु पर्ने, आफैले परीक्षा तिरेर उपचार गराउनु पर्ने भन्ने गलत तथ्याङ्क प्रस्तुत गरिएको छ। सरकारले परीक्षणको पैसा सरकारले तिरेको छ। अब कहीँ कतै गएर तपाईँले सरकारले नदेख्ने ठाउँमा गएर परीक्षण गराउनु भयो, निजीतिर गएर कतै परीक्षण गराउनु भयो भने त निजीले त दिन्छ होला, तर सरकारले निःशुल्क पिसिआर टेस्टको व्यवस्था गरेको छ, सरकारले निःशुल्क उपचारको प्रबन्ध गरेको छ, सरकारले निःशुल्क धेरै देशहरूमा, हामीभन्दा धेरै विकसित देशहरूमा खोप छैन, हाम्रो देशमा खोप पनि ल्याएको छ र लगाइ पनि 20 लाखलाई लगाइसकेको छ। हिजो मात्रै पनि हामीले 8 लाख डोज खोप फेरिदियौँ, चाइनाबाट अनुदानस्वरूप प्राप्त खोप। अनुदानमा प्राप्त भएको त निःशुल्क लगाइदिने नै होइन, त्यो मात्रै होइन, किनेर भए पनि जसरी भए पनि सम्पूर्ण जनतालाई निःशुल्क खोप सरकारले उपलब्ध गराउँछ भनेर हामीले डिक्लेयर गरेका छौँ। अनि अब आलोचना गर्ने, सरकार बनाउने बित्तिकै पहिलो बजेटमा
पहिलो बजेटमा यो किन गरिएन, त्यो किन गरिएन, ज्येष्ठ नागरिक भत्ता किन बढाइएन भनेर धुम्म चाहिँ पहिलो बजेटमै। र हामीले गत बजेटमा बढायौँ। सामाजिक सुरक्षाका प्रबन्धहरूको क्षेत्रमा थुप्रो काम हामीले गर्यौँ। योगदानका आधारमा सामाजिक सुरक्षा जस्ता कुराहरू गर्यौँ। त्यसर्थ अरू पनि सामाजिक सुरक्षाका कामहरू हामी गर्दै जान्छौँ। अब पनि साउन 1 गतेबाट सामाजिक सुरक्षा भत्ता अलिक बढ्छ नै, लागु हुने गरी साउन 1 गतेबाट लागु हुने गरी बढ्छ। कसैलाई आपत्ति लाग्यो? आपत्ति लाग्छ भने फेरि मैले भनिदिन्छु। आपत्ति लाग्छ भने सामाजिक सुरक्षा भत्ता साउन 1 गतेबाट लागु हुने गरी बढाइनेछ। अब यो किन गर्नु? जनताले त्यो गरिराखेका छैन, जनताले त्यो गरिराखेका छैन। तर केही मान्छे छ भोपु बजाउन सिपालु, प्राय अहिले आफूलाई ठुलै मोहन ठान्ने त्यस्ता मान्छेहरू नै त्यसमा लागेका देखिन्छ। खैर, हामी नेपाली जनता सचेत भएका छौँ भन्ने मलाई लाग्छ। त्यसकारण नक्कली कुरा गरेर पार्टी किन फुटाइदिएको भन्नु, निर्वाचन आयोगमा गएर पार्टी एउटै बनाएर थपक्क दर्ता गर्न कसले रोकेको छ? कसरी रोकेको छ? अनि अदालतमा एउटै पार्टी गरी गर न, एउटा गर, एउटा पार्टी अदालतले गरिदिने हो। एउटा पार्टी, यो पार्टी मिलाइदिने काम अदालतको हो। म पनि महन्तजीको पार्टी मिलाई पाऊँ भनेर निवेदन हाल्छु। अब उहाँ र म नमिल्ने, अदालतमा गएर महन्तजीको पार्टी मिलाई पाऊँ, यो कुनै राजनीति भयो? यो मिल्ने हो भने प्रचण्डजी मिल्न खोजे हो भने मिल्ने बाटो हिँड्नुहोस् न। तपाईँ डबलीको भाषा बोलेर एकताका डिङ हाँक्ने, गफ दिने, डबलीका भाषा बोलेर बेकारका उल्टा फाल्टा कुरा नगरेको होस्। नमागे न्याय दियो अदालतले भनेर तपाईँले नमागेको दियो होला। तपाईँले त अर्काका नाममा पार्टी दर्ता गर्नुभएको थियो, ऋषि कटेललाई त मागेकै दियो नि त। अनि दुईटा झगडिया मध्ये दुईटैले मागेको, एउटी मान्छे घाम, अर्की मान्छे पानी। अब त्यसमा दुईटैलाई घाम पनि पानी पनि कसरी दिने? ऋषि कटेललाई मागेको न्याय दियो, प्रचण्डलाई मागेको न्याय दिएन अरे, नमागेको न्याय दियो। उहाँहरूले नमागेकै हो, अर्काका नाउँमा पार्टी दर्ता गरेर पेलेर मिचेर या गुलाले मिचेर मिच्ने बानी पऱ्यो क्या, पल्किया मिच्ने। जे गरे पनि हुने, जे गरे पनि हुने। उहाँहरूको बानी के पऱ्यो भने विनाश गरे पनि हुने, ध्वस्त गरे पनि हुने, भत्काए पनि हुने, लुटे पनि हुने, मारे पनि हुने, कुटे पनि हुने, काटे पनि हुने, जे गरे पनि सही तर्फमा होक्का गरेको छ, जुरो भर लागेको छ, हिँडेको छ आफै। त्यो भएको हुनाले बानी बिग्रिएको। अब त्यो चल्दैन प्रचण्डजी, ती दिन गए। मान्छेहरू तपाईँका हतियार, तपाईँका लडाकुसँग डराउने समय थियो। म डराउँदै थिएँ, अलिक बोल्थेँ, त्यस बेला पनि बोल्थेँ। गलत गर्दै हुनुहुन्छ तपाईँहरू, लल्कार्छ त्यस बेला। आज त तपाईँका सुकट सेना पनि छैन, तपाईँसँग हतियार हुन्छ। ती दिन त गए त। अब हाम्रो गाउँमा एकजना हजुरबा हुनुहुन्थ्यो, ठुल्ठुलो ढुङ्गो टिपेर फ्याँक्ने खेल। अनि हजुरबाले मै सम्झिनु भएछ, यत्रो ढुङ्गा त म
त्यहाँ पर फाल्दिन्थे कहिले आउँछ बेला हो ढुङ्गोसँग मात्रै यसो गरेर हल्लाउनु गरेर फुत्त फ्याट्दा कम्मर सड्कियो क्या उहाँले आफू बुढो भएको थाहा पाउनु भएन छ भैँसै सम्झिएर छेलो फाल्न खोज्दा कम्मर सड्कियो म प्रचण्डजीलाई उमेर सम्झिन आग्रह गर्न चाहन्छु उमेर सम्झिएर छेलो फ्याँक्न नखोज्नुहोस् ढाड सड्किन्छ एकजनामा गयो समय चाहिँ फेरि यस्तो चिज हो नि फर्केर आउँदैन समय कहिल्यै फर्छ त्यो त अगाडि नै जान्छ बगिरहेको खोलाको पानी जस्तै बग्दै जान्छ अब अरू विषयहरूमा आज किन जाने रिपोर्टर्स क्लबकै कुरा गरौँ ऋषि धमलाका मेहनत परिश्रम एउटा ग्रासरुटबाट उठ्यो एउटा मिडिया हाउसकै मालिकको रूपमा सञ्चालकको रूपमा प्रोप्राइटरको रूपमा व्यक्तिगत तवरमा पनि आइसकेको कहिल्यै उमेरमा भन्नुपर्छ एउटा कपाल पुगेको छैन यति चमत्कार देखाइसक्नु रिपोर्टर्स क्लब 23 वर्ष अगाडि केही व्यक्तिबाट सुरु गरेर आज एउटा सर्वाधिक लोकप्रिय संस्थाको रूपमा उहाँले स्थापित गरिसक्नुहुन्छ मन परोस् कि नपरोस् धमलाको हमला जतिसुकै झेल्न परोस् तर पनि त्यो टिभीमा मान्छे जान्छ यहाँ पुगेपछि फर्काइदिन्छ फर्काइ पनि दिने चर्को हमलाको सामना गर्नुपर्छ घरदेखि मन बनाएर मान्छे जानुपर्छ तर पनि त्यसलाई उपेक्षा गर्न सक्दैन त्यहाँ पुग्नै पर्छ जानै पर्छ बनाएपछि अर्को ऋषि धमलासँग अर्को एउटा क्षमता छ कोही आउँदिन भन्यो भने क्रेनले उठाएर यदि कोही आउँदैन भन्यो भने त्यसलाई क्रेनले ट्याप्प समातेर ठक्क ल्याएर यस्तो म्याग्नेट छ ऋषि धमलासँग जुन म्याग्नेटले नजिकै जान्न भने टपक्क तानिहाल्छ नजिकै जान्न पनि टपक्क तान्छ त्यो खालको चुम्बकत्व त्यसै कारण रिपोर्टर्स क्लब आज यहाँ छ त्यसै कारण रिपोर्टर्स क्लबले सुरु गर्दाखेरि एउटा सानो भाडाको कोठामा मुस्किलसँगले यति पुरस्कार बाँड्ने हैसियत कहाँ थियो त्यस बेला त्यो त बडो अप्ठ्यारो असहज अवस्था थियो त्यस अवस्थाबाट त्यो प्रणालीसँग जुधेर गएर भूमिगत मान्छे पनि त्यहाँ भूमिगत हिसाबले ल्याएर बोलाएर भूमिगतै फर्काउने त्यो सामर्थ्य पनि कोझ्यालमा परेका कुनामा परेका स्याडोमा परेका त्यस्ताहरूलाई पनि फर्काउने त्यो काम पनि नसोचेका इस्युहरू कहिले कहिले सट्ट सामनेमा ल्याइदिने र त्यसले कुन इस्यु कति बेर ल्याउन पर्छ अगाडि त्यसमा भौतिक कुशलतापूर्वक काम गर्थ्यो गरिआएको छ र त्यसमा सबभन्दा बढी स्मार्टनेस ऋषि धमला त्यस कारण ऋषि धमलालाई स्मार्ट पत्रकार पुरस्कार दिनु मेरो सिफारिस है तपाईँहरूले जान्ने कुरा कहिले यो रिपोर्टर्स क्लब आगामी दिनमा आज अवश्य होस् यसले उन्नति प्रगति गर्दै जाओस् धेरैको मन जित्दै जाओस् धेरैको स्नेह जित्दै जाओस् धेरैको सहयोग प्राप्त गर्दै जाओस् धेरै ठुलो सेवा देश र जनताका निम्ति